नमस्कार मेगा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरुमा कार्यक्रम रंगशालाको तर्फबाट कार्यक्रम प्रस्तुत उदय राज पाण्डेको हार्दिक स्वागत छ दर्शकवृन्द आजको कार्यक्रममा हामीले हामीसँग साक्षात्कार गर्न स्टुडियोमा बोलाएका छौँ क्यान बागमती प्रदेशका प्रेसिडेन्ट श्री राजु बस्नेतजी राजु बस्नेतजीलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ राजुजी स्वागत छ यहाँलाई धन्यवाद राजुजी तपाईँ पुरानो खेलाडी क्रिकेट खेलाडी क्यान क्रिकेटलाई चाहिँ काठमाडौँमा बसेर धेरै अगाडिदेखि नियालेर बसिरहनु भएको छ यहाँले चाहिँ अहिलेको क्रिकेटको स्थितिलाई कसरी हेर्नु भएको छ अब पहिलाभन्दा अहिले क्रिकेट राम्रो भएको छ समग्रमा हेर्ने भने अब भनौँ न हामी डिभिजन फाइभदेखिको यात्रा सकेर डिभिजन वानमा छौँ अहिले हामी वान डे स्ट्याटस पाएको छौँ हाम्रो देशले स्ट्याटस पाएको लगभग 3 वर्ष भएको छ होइन यो वान डे स्ट्याटस पाउनु चाहिँ नेपाली क्रिकेटको लागि सबभन्दा ठुलो एचिभमेन्ट हो तर यो नै हाइएस्ट एचिभमेन्ट चाहिँ होइन योभन्दा ठुलो एचिभमेन्ट्सहरू नेपाली क्रिकेटले अझ गर्न बाँकी छ जस्तै हामीले टेस्ट प्लेइङ नेसन्सको रूपमा हामीले अगाडि बढ्नु छ त्यस्तै अब वर्ल्ड कपलाई क्वालिफाई हुनु छ होइन तर अहिले जुन स्थितिमा नेपाल क्रिकेट छ खेलको हिसाबले नेपाली क्रिकेट अहिले राम्रो स्थितिमा छ यहाँले भन्नुभयो जुन 3 वर्ष अगाडि चाहिँ हामी ओडिआई स्ट्याटस हामीले प्राप्त गरेका थियौँ र अहिले 3 वर्ष यतासम्म चाहिँ हामीले चाहिँ ओडिए स्ट्याटस प्राप्त गरिसकेपछि हामीले कुन देशहरूसँग चाहिँ खेलेर अथवा टुर्नामेन्टहरू यस्तो हाम्रो रेगुलर क्रिकेट चाहिँ किन नभइरहेको यो रेगुलर क्रिकेट सबभन्दा समस्या के छ भने नेपाल क्रिकेट सङ्घले जुन प्लानिङ्सहरू गर्नुपर्ने हो त्यो खालको प्लानिङ्सहरू त्यति धेरै मात्रामा नभएको जस्तो लाग्छ जस्तै अब रेगुलर क्रिकेट भन्नाले राष्ट्रिय टोलीले म्याचेसहरू चाहिँ खेलिरहेको छन् बाइलेटरल सिरिज भयो होला अथवा वर्ल्ड क्रिकेट लिगको म्याचेसहरू होला खेलिरहेको छ तर हामीले वान डे स्ट्याटस पाएपछि जुन वान डे स्ट्याटस पाएको देशहरूसँग जस्तै हामीले टेस्ट प्लेइङ कन्ट्रिजहरूसँग खेल्नुपर्ने म्याचेसहरू चाहिँ हामीले त्यो खेल्न सकिरहेको छैनौँ जस्तो लाग्छ त्यो चाहिँ अब नेपाल क्रिकेट सङ्घले पहल गर्न नसकेर हो अथवा के भएर हो त्यसमा चाहिँ नेपाल क्रिकेट सङ्घले नै म्यानेज गर्न नसकेको जस्तो लाग्छ अहिले जुन नेपाली क्रिकेट टोलीले चाहिँ अरू टेस्ट प्लेइङ नेसनहरूसँग त कुरा छोडिदिउँ त्यो त धेरै मा अरू देशहरूसँग जसरी पर्फर्मेन्स गरिरहेको छ स्पेसली ब्याटिङमा यहाँको के छ के नेपालको प्रदर्शन राम्रो भइरहेछ कि अझै राम्रो गर्ने ग्राउन्ड छ कि अथवा नराम्रो नै भइरहेछ भनेर चाहिँ तपाईँ कसरी अब सबै कुरालाई एउटै बकेटमा हालेर हेर्न त मिल्दैन सबभन्दा पछिल्लो टुर्नामेन्ट जुन अमेरिकामा नेपालले वर्ल्ड क्रिकेट लिगको म्याचेसहरू खेल्यो त्यसमा चाहिँ हामीले ब्याटिङमा त्यति राम्रो पर्फर्मेन्स गर्न नसकेको जस्तो देखिन्छ किनभने 210 रन 212 रन चेज गर्नलाई नसक्नु भनेको हाम्रो ब्याटिङमा अलिकति समस्या देखिन्छ तर यो मैले यो भन्न खोजेको होइन कि नेपालमा त्यो क्षमतावान ब्याट्सम्यान छैनन् भन्न खोजेको होइन तर धेरै टिममा चाहिँ सफल भइरहेको हिसाबले खेलाडीहरूलाई धेरै सफल गरिरहेको हिसाबले पनि नेपाली क्रिकेटको जुन आउटपुट आउनुपर्ने थियो त्यो खालको आउटपुट नआएको जस्तो लाग्छ हजुर क्रिकेटको हामीले पनि अब दर्शक हेरिरहँदाखेरि क्रिकेटको हाम धेरैको के भन्ने छ भने हाम्रो बलिङमा चाहिँ अब जेन्तेन चाहिँ अरूहरूसँग स्ट्यान्डर्ड पुऱ्याएको हुन्छ ब्याटिङमा चाहिँ हामीले चाहिँ अब जुन स्कोर गर्नुपर्ने हो स्कोर गरे हुन्छ तर हामीले चाहिँ जुन चाहिँ अब एउटा लामो चाहिँ 50 ओभरको गेम भनौँ हाम्रो देशमा चाहिँ धेरै हुँदैन त्यही भएर हामीले 50 ओभरमा गेम गइसकेपछि ब्याट्सम्यानहरूले त्यो पूर्ण 50 ओभर खेल्न नै अहिले चाहिँ अप्ठ्यारो भइरहेको छ यसको बारेमा के भन्नु एकदमै सही कुरा हो किनभने हामीले जबसम्म हाम्रो डोमेस्टिक स्ट्रक्चरलाई डेज क्रिकेटमा लाँदैनौँ होइन त्यो 2 डेज 3 डेज अथवा हुन्छ नि डेज क्रिकेटमा लाँदैनौँ तबसम्म हामीले लङ्गर भर्सनको गेम्सहरू खेल्न गाह्रो हुन्छ अहिले पछिल्लो समयमा हेर्ने हो भने हामीले भनौँ न एराउन्ड 80% टुर्नामेन्ट्सहरू सबै 2020 भर्सनमा भइरहेको छ आइदर त्यो अन्डर 15 अन्डर 16 अथवा अन्डर 19 जुनै पनि समूहको इन्टर स्कुलदेखि लिएर हरेक टुर्नामेन्ट्सहरू चाहिँ 2020 फर्मेटमा भइरहेको छ यसले गर्दाखेरि चाहिँ के भइरहेको छ भने डेज क्रिकेट लङ्गर भर्सनको क्रिकेट खेल्ने जुन एउटा प्यासेन्स हुन्छ जुन त्यो खालको प्यासेन्स चाहिँ ब्याट्सम्यानहरूमा डेभलप नभएको जस्तो देखिन्छ
र त्यसको इम्प्याक्ट अहिले राष्ट्रिय टोलीसम्म परेको छ किनभने राष्ट्रिय टोलीले पनि घरेलु क्रिकेटमा खेल्दाखेरि उनीहरूले भनौँ न प्राय सबै म्याचेसहरू 2020 फर्मेटमा खेलिरहेको छन् त्यसले गर्दाखेरि चाहिँ 50 ओभर्समा चाहिँ गाह्रो भइरहेको छ जस्तै हाम्रो देशमा चाहिँ लङ्गर फर्म्याटको क्रिकेटहरू नभएर हामीलाई चाहिँ 50 ओभर गेम खेल्न पनि अहिले ब्याटिङ पर्फर्मेन्सलाई गाह्रो भइरहेको छ एक्ज्याक्टली हजुर अब हामीले चाहिँ अब अहिले देशमा चाहिँ हजुरको लङ्गर भनेर 2020 बाहेकको 50 ओभर म्याचै त्यति नभइरहेको खण्डमा हामीले चाहिँ अब चाहिँ फ्युचर कसरी ग्रुम गर्छौँ त्यहाँ भने ब्याट्सम्यानले अथवा हामीले 3 डे म्याचहरू 2 डे म्याचहरू 4 डेज म्याचहरू चाहिँ हामीले इन्ट्रोड्युस गरेर अथवा क्यानले चाहिँ के गरिरहेको छ यसको डेफिनेटली नेपाल क्रिकेट सङ्घले यो यसको प्लानिङ गर्नुपर्छ होइन अहिलेसम्म केही त्यस्तो क्यालेन्डर्समा आएको छैन तर नेपाल क्रिकेट सङ्घले डेज क्रिकेटको प्लानिङ गर्नुपर्छ किनभने हामी सपना चाहिँ टेस्ट क्रिकेट खेल्ने देख्छौँ होइन तर हामी घरेलु संरचनालाई चाहिँ एउटा हुन्छ नि 2 डेजमा पनि लान सक्दैनौँ भने भोलि हामीले लङ्गर भर्सनको गेम्सहरू टेस्ट म्याचेसहरू भनौँ न खेल्नलाई गाह्रो हुन्छ र 50 ओभर्सको पनि एउटा ब्याटर्समा भनौँ न अलिकति म्याचुरिटी आउने भनेको उसले डेज क्रिकेट खेलेर हो 2 डेज 3 डेज 5 डेज 4 डेज म्याचेसहरू खेलेपछि उसले 2 दिन 3 दिन भनौँ न क्षमता छ भने एउटा ब्याटर्सले 1 दिनभरि 2 दिनभरि ब्याटिङ गर्न सक्छ डेज क्रिकेटमा होइन त्यो भयो भने उसमा एउटा प्यासेन्स डेभलप हुन्छ अनि मात्रै 50 ओभर्सको क्रिकेटको लागि चाहिँ सुटेबल हुन्छ होइन त्यही भएर नेपाल क्रिकेट सङ्घले जुन 50 ओभर खेल्ने अन्तर्राष्ट्रिय खेलाडीहरूमा चाहिँ जुन लामो भर्जन खेल्ने टेम्परमेन्टको अलिकति कमी भयो डेफिनेटली अहिले त्यही देखिन्छ किनभने हामी T20 खेल्दा पनि त्यही हिसाबले खेलिरहेको छौँ 50 ओभर्स खेल्दा पनि त्यही हिसाबले खेलिरहेको छौँ होइन त्यही भएर चाहिँ अलिकति लङ्गर भर्सनको प्यासेन्स चाहिँ नदेखेको जस्तो लाग्छ मलाई खेलाडीहरूमा हजुर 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 त्यो त भयो असले राम्रो एउटा टेक्निकल्ली कुरा गरौँ स्ट्रेट बल आयो भने हामीले स्टम्पमा आयो भने रोक्छौँ त्यो हाम्रो बेसिकल्ली कुरा भयो तर त्यही बललाई चाहिँ प्रोडक्टिभ गर्नुपर्छ अलिकति ब्याट घुमाऊ तिमी अनअर्थोडक्स बन अलिकति लेफ्टतिर देऊ बाहिर देऊ एक रन निकाल यसरी चाहिँ ऊ गर भनेर यस्तो हाम्रो कोचिङ लेभलमा चाहिँ तपाईँहरूले अर्थोडक्स क्रिकेटमा त सिकाउनुहुन्छ कि अनअर्थोडक्सले हाउ टु प्रड्युस रन र हाउ टु हामीले चाहिँ गेमको लेभल कसरी अनअर्थोडक्स भएर पनि माथि लान सक्छौँ भन्ने कुरामा चाहिँ त्यो यस्तो अब प्रोफेसनल लेभलमा कस्तो हुन्छ भने खेलाडीहरूलाई यो सबै कुराहरू हुन्छ नि अलिकति इम्प्रुभाइज सर्ट्सहरू खेल्ने कसरी इम्प्रुभाइज गर्ने भन्ने कुराहरू सिकाइरहनु त्यति जरुरी हुँदैन किनभने उनीहरूले खेल्दै आउँदाखेरि क्रिकेट चाहिँ हामी टिभीहरूमा हेरिरहेको छौँ हजुरको जुन हामीले राम्रो बलहरू हाम्रो रन रेट के हुन्छ एकदम राम्रो बलहरू एकदम पर्फेक्टली डिफेन्स गरिदिन्छ तर त्यो बेला कस्तो भइरहेको हुन्छ नि ओभर चाहिँ हाम्रो 17-18 ओभर भएको गेम चलिरहेको हुन्छ र हामीले चाहिँ रन रेटमा फेरि पछाडि जान्छौँ रनआउटमा पछाडि गइसकेपछि फेरि प्रेसरमा आएर ब्याट्सम्यानहरूले हान्न खोज्दाखेरि अनि फेरि बिस्तारै विकेट गएर हामी कोल्याप्स हुन्छौँ सर हाम्रो प्राय हाम्रो अन्तर्राष्ट्रिय गेमहरू त्यसो भइरहेछ अब यो यो ट्रेन्डलाई चाहिँ हामीले अब गर्नलाई हामी भन्नु सरले भने जस्तो 3 डे म्याच यसमा सबभन्दा ठुलो कुरा के हो भने हाम्रो खेलाडीहरूले घरेलु क्रिकेट कतिको खेल्दछन् त होइन उनीहरूले बेसीभन्दा बेसी म्याचेस खेलेपछि नै त्यो म्याच टेम्परामेन्टको डेभलपमेन्ट हुने होइन एउटा खेलाडी राम्रो हुनलाई प्र्याक्टिस मात्रै गरेर हुँदैन ऊ प्र्याक्टिस गर्दाखेरि ऊ टेक्निकल्ली फिजिकल्ली फिट हुन्छ तर उसले म्याचेसहरू बेसीभन्दा बेसी खेलेपछि ऊ मेन्टली फिट हुन्छ होइन त्यही त्यही कुराको चाहिँ अलिकति कमी देखिन्छ हाम्रोमा जस्तै अहिलेकोमा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा अन्तर्राष्ट्रिय खेलाडीले उसले खेलेको अन्तर्राष्ट्रिय म्याच जुन डोमेस्टिक म्याचेसहरू एकदम धेरै नम्बर्समा खेल्नुपर्ने र त्यसपछि अन्तर्राष्ट्रिय म्याचेस खेल्नुपर्ने तर यहाँ के भइरहेको छ भने खेलाडीले अन्तर्राष्ट्रिय म्याचेस चाहिँ धेरै खेलिरहेको छन् डोमेस्टिक म्याचेसहरू चाहिँ कम छ त्यसले गर्दाखेरि नै समस्या भएको एकदम यो टुर्नामेन्टहरू ल्याक अफ टुर्नामेन्ट भन्ने कुरामा चाहिँ एकदम राम्रो पोइन्ट हुनुभयो तर राजु सर तपाईँ हामीले हेर्दाखेरि तपाईँले 20-22 वर्ष अगाडि हामी यहाँ गर्दाखेरि 4-5 क्लबले 4-5 वर्षमा केही नभए पनि 2 टुर्नामेन्ट त गरिरहेको थियो गराउँथ्यो मान्नुहुन्छ यो कुरालाई एकदमै तपाईँ हामीले चाहिँ त्यही टुर्नामेन्टहरू खेलेर चाहिँ आएका हौँ हजुर अब त्यो बेलामा काठमाडौँमा चाहिँ 20-22 क्लब मिलेर एउटा टुर्नामेन्ट खेल्थ्यो र त्यो टुर्नामेन्ट पनि कस्तो हुन्थ्यो भन्दाखेरि साइड स्क्रिनहरू पनि भएको टुर्नामेन्ट हुन्थ्यो एउटा स्तरीय टुर्नामेन्ट हुन्थ्यो तर जुन 21st सेन्चुरीमा हामी आयो र क्यानले चाहिँ आफ्नो चाहिँ भनौँ न अलिकति स्ट्रक हाम्रो यो कुमारीको अन्तर्राष्ट्रिय रङशाला बनाइसकेपछि यो क्यानले जुन एक्टिभिटिज सुरु गरिसकेपछि जुन यो काठमाडौँमा भएको चाहिँ टुर्नामेन्टहरू लोप हुँदै गयो
यो कारण चाहिँ के हो भने जब नेपाल क्रिकेट संघलाई आइसिसीले फन्डिङ गर्न थाल्यो त्यसपछि नेपाल क्रिकेट संघले जिल्लाहरूलाई पनि प्रतियोगिता गर्न भनेर फन्डिङ गर्न थाल्यो सर्टेन अमाउन्ट फन्डिङ गर्न थाल्यो त्यो गर्न थालेपछि के भयो भने पहिला क्रिकेट कम्युनिटीमा थियो हेर्नुहोस् टोल टोलमा क्रिकेट थियो टोल टोलमा क्लबहरू थिए होइन काठमाडौँमा प्रति टुर्नामेन्ट हुँदाखेरि एउटै टुर्नामेन्टमा 52 क्लबसम्मले भाग लिएको छ होइन त्यो कम्युनिटीबाट क्रिकेट त्यसपछि चाहिँ के भयो भने कम्युनिटीलाई चाहिँ क्रिकेट सङ्घले वास्ता गर्न छोड्यो होइन त्यसपछि प्रतियोगिताहरू चाहिँ जिल्लाले सञ्चालन गर्ने काठमाडौँ कुनै पनि जिल्ला क्रिकेट सङ्घले सञ्चालन गर्ने छनौट गर्ने भन्ने खालको परिपाटी आउन थालेपछि चाहिँ कम्युनिटीबाट त्यो क्रिकेट हराएर गयो होइन कम्युनिटीबाट क्रिकेट हराएर गएपछि चाहिँ प्रतियोगिताहरू हुन छोड्यो नभएदेखि चाहिँ कस्तो हुन्थ्यो भने तपाईँ एउटा क्लबले एउटा टुर्नामेन्ट गऱ्यो भने अर्को क्लबले अर्को टुर्नामेन्ट गर्थ्यो वर्षमा केही नभए पनि एउटा खेलाडी त्यति बेला अब भनौँ न 12 महिना क्रिकेट खेल्ने अवस्था थिएन तर वर्षमा 6 महिना चाहिँ नेपाली खेलाडीहरूले खेलेर फुर्सद पाउँदैन थियो हामी नै खेल्दाखेरि पनि हामीले लगभग 6-7 टुर्नामेन्ट इन अ रो खेल्थ्यौँ होइन एउटा सिजनमा त्यो खेलहरू अहिले कम्युनिटीमा क्रिकेट छैन र त्यो खालको खेलहरू अहिले छैन हाम्रो प्लेयरहरूलाई एक्सपोजर चाहिँ कहाँबाट दिन्छ अब अहिलेको उसमा एक्सपोजरको कुरा गर्ने हो भने त्यही हो जिल्ला प्रदेशले आयोजना गर्ने प्रतियोगिताहरू हो त्यो बाहेक अरू प्रतियोगिताहरू फाटोफुट कसैले आयोजना गर्यो भने हो नभए अहिले त्यो खालको प्रतियोगिताहरू छैन र अहिले सबभन्दा ठुलो समस्या भनेको क्रिकेट प्रतियोगिता आयोजना गर्नलाई ग्राउन्डको समस्या हो होइन अब हिजोको दिनमा टुडी खेलमा क्रिकेट हुन्थ्यो त्यो पनि सबैजनाले इन्जोय गर्थे राम्रो क्रिकेट हुन्थ्यो एउटा लेभलको हुन्थ्यो आजको दिनमा टुडी खेलमा क्रिकेट हुँदैन क्रिकेट बन्द भयो टुडी खेलमा हुनलाई हिजोको दिनमा हामीसँग इन्फ्रास्ट्रक्चर नहुँदाखेरि 2-4 क्लबले अगाडि आएर स्तरीय टुर्नामेन्ट हामीलाई दिन सक्छ अहिले त हामीलाई त्यो हिसाब बेलाको हिसाबमा इन्फ्रास्ट्रक्चर अलिअलि भए पनि छ हाम्रो अन्तर्राष्ट्रिय लेभलमा हामी अहिलेसम्म नगए पनि हामीलाई त्यो राष्ट्रिय लेभलमा गराउन सक्ने हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ तर हामीले जुन चाहिँ आजभन्दा 15-20 अगाडि देखेको क्रिकेटहरू अहिले क्रिकेटहरू हामी देख्दैन शून्य छ त्यो यस्तो छ त्यसको पनि म तपाईँलाई क्लियर बनाइदिन्छु कस्तो भने कसैले टुर्नामेन्ट गर्छु भने होइन टुर्नामेन्ट गर्न इन्ट्रेस्टेड भएर आयो उसले ग्राउन्डको लागि ऊ गर्यो ग्राउन्डको चार्जेस नै यति महँगो छ कि त्यो ग्राउन्ड लिनु पऱ्यो भने दिनको चाहिँ लगभग 35-40,000 रुपियाँ खर्च हुन्छ होइन मूलपानी ग्राउन्ड लिन गयो भने दिनको 25,000 रुपियाँ भन्दा 25,000 रुपियाँ ग्राउन्डको खर्च हुन्छ अरू स्टाफको सबै गर्दाखेरि 30-35,000 रुपियाँ खर्च आउँछ त्यो टुर्नामेन्टको अपरेसन कस्ट भन्दा पनि ग्राउन्डको कस्ट बेसी भयो त्यही भएर कसैले पनि प्रतियोगिता गर्नलाई हुन्छ नि आँटै गर्न सकिरहेको छैनन् हिजोको दिनमा टुडी खेलमा गर्दाखेरि यस्तोमा चाहिँ हामीले क्यानले बसेर जुन हामीले चाहिँ पहिला चाहिँ टुर्नामेन्ट गराइरहेको चाहिँ एक्सपिरियन्स्ड क्लब हुनुहुन्छ उनीहरूलाई चाहिँ फेसिलिटेट गरेर तिमीहरूलाई यति पैसा पर्दैन तिमीहरूले आएर खेलाऊ एक्ज्याक्टली तिमीहरूले चाहिँ हौ तिमीहरूले कति पैसा चाहिँ बनाउन सक्छौ त्यसबाट चाहिँ सर्टेन कन्ट्रिब्युसन दियो भनेर उनीहरूलाई चाहिँ फेसिलिटेट गर्नुतिर चाहिँ नेपाल क्रिकेट टुर्नामेन्ट हुन किन हुँदैन गर्न दिन पनि सकिरहेको छैन आफैले चाहिँ क्यानले चाहिँ टुर्नामेन्ट पनि गर्न सकिरहेको छैन त्यो चाहिँ नेपाल क्रिकेट सङ्घले जुन पहिलाको प्रतिष्ठित टुर्नामेन्टहरू थियो होइन जस्तै महावीर कप भयो रामेश्वर भट्टराई कप भयो केकेएम सिल्ड भयो यो टुर्नामेन्टहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घले आफ्नो क्यालेन्डरमा राखेर रा, गराउन सक्नु पऱ्यो कि अनि बल्ल फेरि त्यो क्रिकेटलाई रिभाइभ गर्न सकिन्छ ऊ बेलामा यो महावीर क्लब हाम्रो रामेश्वर भट्टराई क्लब भन्नुहोस् अथवा चाहिँ कुमारी क्लब बालबाटन उहाँहरू जो जसले गराउनुहुन्थ्यो उहाँहरू त अहिले क्यानमै अफिसियलहरू पनि हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ अहिले त प्राय हुनुहुन्न होइन अब छोड्नु होला विगतको 2-4 अगाडि त उहाँहरू नै टाइअप हुनुहुन्थ्यो आजभन्दा उहाँले चाहिँ 15 अगाडि जुन खेलाइराख्नु भएको थियो 2-4 अगाडिदेखि चाहिँ किन छोड्नु भएको थियो उहाँहरू पनि किन क्यानले गराउन मैले भनेको उहाँ क्यान अलिकति उहाँहरू चाहिँ क्रियाशील हुनुहुन्थ्यो क्यान चाहिँ क्रियाशील थिएन तर उहाँहरू पनि अब क्रियाशीलता छोडेर क्यानकै पछि लाग्नुभयो र टुर्नामेन्ट सुन्न अब यो चाहिँ मेरो एकदम स्पष्ट के हो भने यसमा अब त्यो त उहाँहरूको अब के सोच थियो त्यो म भन्न सक्दिनँ तर नेपाल क्रिकेट सङ्घले यदि डोमेस्टिक क्रिकेटलाई विकास गरेर लिएर जाने हो भने देशभरि पहिला हुने अब भनौँ न एउटा लेभलको टुर्नामेन्ट्सहरू सबै टुर्नामेन्ट्स त भन्दिनँ जुन खालको एउटा राम्रो क्वालिटीको टुर्नामेन्ट्सहरू हुन्थ्यो त्यो टुर्नामेन्ट्सहरूलाई चाहिँ क्यानले
ground ma subsidize garne ho ki athawa ground nishulka upalabdha garaune ho ki haina kasari huncha waha harulai tournament garna encourage garyo bhane chai bholi bhanu na bholi ko din ma nepal ma pratiyogita ko chai khacho hudaina jasto lagcha malai ra yo yo kura chai kasto bhane hami sanga aile infrastructure ko kura garne ho bhane pahila hamile 2d khel ma khelnu parthyo haina kathmandu ma cricket khelda kheri athawa hami kathmandu bata bahira gare khelda kheri pani football ground ma cricket khelnu parthyo tara aile प्रायः सबै प्रदेशमा क्रिकेट ग्राउन्ड छ हैन त्यो सबै ग्राउन्डमा राम्रो खालको क्रिकेट ग्राउन्ड बनाएको छ बनेको छ त्यो त्यो ग्राउन्ड त छ तर ग्राउन्डमा चाहिँ सर्वसाधारणको पहुँच भएन 25-40 कुरा भन्दैछु हामीले भन्नु न त्यो ग्राउन्डहरुलाई सदुपयोग गर्नको लागि पनि नेपाल क्रिकेट संघले प्रदेश क्रिकेट संघहरुसँग मिलेर त्यो प्रदेशमा पहिलादेखि सञ्चालन भइरहेको प्रतिष्ठित टुर्नामेन्ट्सहरुलाई चाहिँ हामी तपाईहरुलाई सहयोग गर्छौ साथ दिन्छौ तपाईहरु प्रतियोगिता गर्नुस् भनेर अगाडि बढ्यो भने बल्ल नेपाल नेपालमा चाहिँ भने जति क्रिकेट प्रतियोगिताहरु हुन्छ जस्तो लाग्छ र त्यसमा चाहिँ कस्तो भने हामीले कम्युनिटीलाई पनि क्रिकेटको पार्टनर्सको रूपमा लिएर आउन सक्छौ जस्तो लाग्छ त्यसपछि अब आगामी दिनहरुमा हामीले बागमती प्रदेशमा चाहिँ पहिला पहिलाको जस्तो क्रिकेटहरु टुर्नामेन्टहरु देख्ने चाहिँ आशाहरु छ हाम्रो प्लानिङ छ हैन तर बागमती प्रदेशको हामीसँग हाम्रो मतहतमा कुनै पनि खेल मैदान छैन हामीले बागमती प्रदेशले नेपाल क्रिकेट संघकै क्यालेन्डरको प्रतियोगिता आयोजना गर्नको लागि पनि ग्राउन्डको लागि नेपाल क्रिकेट संघलाई माग गर्नुपर्ने हुन्छ र त्यसमा पनि भन्नु न अहिलेको पछिल्लो समयमा हेर्दाखेरि चाहिँ जहाँ पिचै काम नलाग्ने छ त्यस्तो खालको ग्राउन्ड चाहिँ हामीलाई पनि उपलब्ध गराइरहेको अवस्था छ तर भोलिको दिनमा भन्नु न कीर्तिपुर माथिल्लो मूलपानी को ग्राउन्डहरूलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर अगाडि लान सक्यो भने चाहिँ यस्ता खालका टुर्नामेन्ट्सहरूलाई चाहिँ इन्करेज गरेर हामीले चाहिँ गराउन सक्यो भने नेपाली क्रिकेटलाई चाहिँ ठुलो टेवा पुग्छ जस्तो लाग्छ हजुर त्यो ठिक हो अब हजुरलाई अलिकति बिगर प्रस्पेक्टमा बिगर फ्रेममा जाउँ हामी अब बाहिर अन्तर्राष्ट्रिय चाहिँ पर्यवेक्षकहरूले हेर्दाखेरि नेपालमा चाहिँ क्रिकेट एज अ क्रिकेट नेसन ट्यालेन्ट चाहिँ धेरै भएको ठाउँ हो तर यहाँ चाहिँ एक्सपोजर र ऊ चाहिँ भएन यहाँको खेलाडीहरूलाई चाहिँ प्रपरली चाहिँ उहाँ जस्तै हाम्रो भूभू खेलाडीहरूको पनि कुरा गरौँ उहाँहरूको पनि अहिले चाहिँ उहाँ भनौँ न क्रिकेटले चाहिँ केही नभएर सबैजना आफ्नो आम्दानीको लागि यताउता लागिराख्नु भएको छ र क्रिकेटमा लागेर क्रिकेटमा चाहिँ उहाँहरूले खेलेर खास उहाँहरूलाई चाहिँ म नाम त लिन चाहँदैन पछि केही उपलब्धि भएन र हामीले चाहिँ क्रिकेट खेलेकोमा त्यति उत्साह छैन भन्ने पूर्व खेलाडीहरू पनि देख्यौँ र हामीले भविष्यमा अब कस्तो भने हामी 10 टेस्ट प्लेइङ नेसन संसारमा 13 चाहिँ हामी सार्कभित्रमै 5 छ त्यसमा हामी नेपाल त कहाँ कहाँ चाहिँ हजुरको चाहिँ सूर्यको अगाडि बसेको चाहिँ पृथ्वीभन्दा पनि सानो जस्तो अब हामीले अब यो 4-5 टेस्ट प्लेइङ नेसन हाम्रो चाहिँ इमिडिएट नेबर भएको हुनाले हामीले यसबाट फाइदा उठाएर अथवा यसमा चाहिँ केही उनीहरूसँग बसेर सहकार्य गरेर हाम्रो क्रिकेट स्तरलाई माथि लिएर जाने भन्ने केही सम्भावना डेफिनेटली यदि नेपाल क्रिकेटलाई विकास गर्ने हो भने हामीले टाढा सोच्नै पर्दैन होइन इन्डिया पाकिस्तान श्रीलङ्का बङ्गलादेश सँग मात्रै हामीले सहकार्य गरेर अगाडि बढ्यौँ भने नेपाली क्रिकेटको विकास हुन्छ तर यहाँ समस्या के छ भने नेपाल क्रिकेट सँगमा बस्ने मान्छेहरूको पहुँचको समस्या छ होइन अहिलेसम्म दिइसकेको अवस्था छ म पहिला कुरा गर्न जान्छु नेपाल क्रिकेट सङ्घले एप्रोच गर्छ इन्डियामा नेपाली टिम प्र्याक्टिस म्याच खेल्न जान्छ तर त्यहाँको भनौँ न एउटा राम्रो स्टेट टिम रन्जी टिम अथवा एउटा त्यस्तो टिमहरूसँग नखेलिकन एउटा क्लबको टिमहरूसँग म्याच खेलिरहेको हुन्छ त्यसरी त नेपाली क्रिकेटको विकास हुँदैन होइन त्यो चाहिँ नेपाली जुन नेपाल क्रिकेट सङ्घ र भनौँ न यो बिसिसिआईसँगको पहुँच त्यो लिङ्क नपुगेर जस्तो लाग्छ अब यसमा चाहिँ कस्तो अब इन्डियाले हाम्रो चाहिँ डिप्लोमेटिक च्यानल क्यानको ठुलो नभएर हेपेको हो कि हाम्रो खेलको स्तर त्यस्तै भएको हुनाले उनीहरूले क्लबसँग दाजु त्यो पनि म मान्दिनँ त्यो हाम्रो डिप्लोमेटिक रिचै नपुगेको त्यहाँ हजुर हामी भनौँ न इन्डियन एम्बेसीसँग माग गऱ्यौँ भने क्रिकेट ब्याट माग्छौँ क्रिकेटको सामान माग्छौँ नेपाल क्रिकेट सङ्घलाई हामी हाम्रो क्रिकेट डेभलपमेन्ट गराउनलाई चाहिँ भनौँ न हाम्रो टिमलाई चाहिँ त्यहाँ राम्रो खालको ट्रेनिङ फेसिलिटिज दे भन्ने कुरा माग्न सक्दैनौँ
हाम्रो स्थापना त निकै पुरानो हाम्रो सायद बीसीसीआई भन्दा पनि पुरानो जस्तो लाग्छ हैन क्यानको बीसीसीआई को चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन तर नेपाल क्रिकेट संघ भनेको राष्ट्रिय खेलकुद परिषद भन्दा अगाडि स्थापना भएको खेलकुद संस्था हजुर अब त्यो बेला देखि म एउटा कुरा अब बीसीसीआई भनेको त अहिले वर्ल्ड को चाहिँ स्पोर्ट्स गभर्निङ बॉडी मा पनि वन वर्ल्ड के वन अफ द टप भनौँ अब इन्डियन गभर्मेन्ट डिप्लोमेटिक हिसाबले भन्यो नि इभन इन्डियन गभर्मेन्ट भन्दा नि बिसिसिआई चाहिँ पावरफुल होला त्यस्तो छ त्यस्तै भनौँ पिसिबी भनौँ पाकिस्तान श्रीलङ्का उनीहरू पनि अब 20 वर्ष अगाडिसम्म त कहीँ पनि थिएन तर उनीहरूले चाहिँ ग्रेजुअली एक दुईवटा टुर्नामेन्ट जित्यो तर उनीहरूले चाहिँ इन्फ्रास्ट्रक्चर र जुन यो कोअपरेसनमा चाहिँ उनीहरूले धेरै पैसा हालेर अहिले उनीहरूको भनौँ न श्रीलङ्का बङ्गलादेश जस्तो वर्ल्डको टप टेस्ट प्लेइङ नेसनमा उनीहरू बनिसके त हामी पनि अहिले चाहिँ 4-5 वर्षदेखि चाहिँ वान डे स्ट्याटस लिएर बसिरहेका छौँ गेम पनि खेल्न पाएको छैनौँ तर यस्तो स्थितिमा हामी चाहिँ गएर चाहिँ भरि हामी टेस्ट खेल्ने नेसन टेस्ट प्लेइङ नेसन चाहिँ कहिले हुन्छ होला सर यही त सबभन्दा ठुलो समस्या छ हामी भनौँ न हामी मैले अघि पनि भनिहालेँ हामी डोमेस्टिक 2020 क्रिकेट गरेर बसिरहेको छौँ अनि टेस्ट खेल्ने सपना लिएर हुँदैन त्यो टेस्ट खेल्नको लागि टेस्ट स्ट्याटस पाउनको लागि एउटा भिन्दै खालको सोच चाहिन्छ भिन्दै खालको प्लानिङ चाहिन्छ भनौँ न स्कुल क्रिकेटदेखि नै त्यसलाई डेज क्रिकेट स्कुल क्रिकेटलाई डेज क्रिकेटमा लानु पऱ्यो अहिले हामीसँग स्कुल क्रिकेटै छैन जुन चाहिँ ग्रास रुट क्रिकेट चाहिँ सबभन्दा ठुलो मेरुदण्ड हो होइन भोलिको नेसनल टिमको हामीसँग त्यो खालको प्लानिङ चाहिँ छैन त्यो खालको स्ट्रक्चरै छैन खालि बोलेर मात्रै हुँदैन हामी टेस्ट प्लेइङ नेसन भन्छौँ वर्ल्ड कप खेल्छौँ भनेर बोल्यो होइन सरको यसमा एउटा कुरा काटेँ मैले अब हामी टेस्ट प्लेइङ नेसन छैनौँ टेस्ट मिन्स 5-day game तर हामीलाई थाहा छ कि 5-day game खेल्यो भने टिम एउटा कुनै पनि चाहिँ खेलाडीको स्किलहरू हर्न गर्नलाई बढाउनलाई एकदम टेवा पुग्छ भने हामीले चाहिँ यो 4-day, 3-day, 5-day game टेस्ट प्लेइङ नेसन नभए पनि अहिले सञ्चालनमा ल्याउनु किन नसकिरहेको त्यही त यो चाहिँ मेरो पनि प्रश्न यही छ कि नेपाल क्रिकेट सङ्घलाई डेज क्रिकेट किन नगरेको भन्ने कुरा चाहिँ मेरो पनि सबभन्दा ठुलो प्रश्नको विषय यही हो क्रिकेट विकास गर्ने हो भने डेज क्रिकेट गर्नुपर्छ र डेज क्रिकेट गर्न नसक्नु र नेपाल क्रिकेट सङ्घले त्यो खालको प्लानिङ नगर्नुको कारण चाहिँ म चाहिँ सम्पूर्ण यो को तपाईँले गर्नुभएको क्वेसन चाहिँ नेपाल क्रिकेट सङ्घलाई नै गर्न चाहन्छु किनभने हामी प्रदेशले नेपाल क्रिकेट सङ्घले दिएको प्लानिङ अनुसार चल्ने हो नेपाल क्रिकेट सङ्घले जुन प्लानिङ दिन्छ त्यो प्लानिङ अनुसार चल्ने हो अहिलेसम्म डेज क्रिकेटको प्लानिङ दिन नसक्नुको कारण चाहिँ नेपाल क्रिकेट सङ्घलाई नै थाहा होला हजुर त्यसैले अहिले नेपालमा क्रिकेटको स्तरमा चाहिँ जे जस्तो भइरहेछ त्यसमा चाहिँ पूर्णतया चाहिँ क्यानै जिम्मेवार हुनुपर्छ भन्ने यहाँको अल्टिमेटली किनभने क्यान भनेको फादर फिगर हो होइन अम्ब्रेला हो नेपाल क्रिकेट सङ्घको सम्पूर्ण राम्रो भए पनि सबै क्रेडिट क्यानले लिने हो नराम्रो भए पनि सबै क्रेडिट क्यानले लिने हो र भोलिको दिनमा सबै कुराको प्लानिङ गर्ने सबै कुरा गर्ने अहिले पनि नेपाली क्रिकेटलाई चलायमान बनाइराख्ने काम चाहिँ नेपाल क्रिकेट सङ्घकै हो अब हामीले अब प्लेयरहरूको स्किलको कुरा गऱ्यौँ इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि हामी एज अ क्रिकेट इन्फ्रास्ट्रक्चर हाम्रो देशमा भनौँ न एउटा स्तरीय स्टेडियम हामीसँग कतिवटा छ होला राज स्तरीय जहाँ अन्तर्राष्ट्रिय भइरहेको छ त्यो पनि 100% स्तरीय छ कीर्तिपुरको ग्राउन्ड एउटा हो टियु क्रिकेट स्टेडियम त्यसलाई स्टेडियम भन्न मिल्दैन क्रिकेट ग्राउन्ड हो त्यहाँ त्यो त्यो क्रिकेट ग्राउन्ड हो त्यो टियु एउटा हो त्यो बाहेक अरू ग्राउन्ड अन्तर्राष्ट्रिय गर्नको लागि उपयुक्त छैन र जस्तै अब इङ्ल्यान्डहरूमा पनि म्यान्चेस्टरको चाहिँ स्टेडियम कहिले युज गरेर हुन्छ उनीहरूले चाहिँ त्यसलाई चाहिँ क्रिकेटमा गेम नभएर त्यसमा परिणत गरे हुन्छ उनीहरूले मल्टिपर्पज स्टेडियमहरूलाई पनि क्रिकेटमा चाहिँ उनीहरूले युज गरेर हुन्छ हाम्रो यहाँ समस्या म तपाईँलाई बुझाइदिन्छु ग्राउन्ड बनेको छ नेपालमा अहिले हेर्नुहुन्छ भने तपाईँ दाङमा राम्रो ग्राउन्ड बनेको छ विराटनगरमा ग्राउन्ड बनेको छ भुइँगजमा ग्राउन्ड बनेको छ काठमाडौँमा तल्लो मूलपानी किर्तिपुर माथिल्लो मूलपानी ग्राउन्ड बनेको छ होइन ग्राउन्ड बनेको छ तर नेपाल सरकारले अथवा नेपाल क्रिकेट सङ्घले खेलकुद मन्त्रालयले ग्राउन्ड बनाउँदाखेरि के गर्छ भने सबभन्दा पहिला उसले ग्राउन्ड बनाइन्छ जसलाई चाहिँ क्रिकेटको बारेमा कुनै पनि कुरा थाहा छैन त्यहाँ पिच हुँदैन त्यहाँ राम्रो पानीको आउटसोर्सिङ गर्ने ड्रेन हुँदैन त्यहाँ रोलर हुँदैन होइन त्यहाँ पिच कभर हुँदैन होइन त्यहाँ के क्रिकेटको लागि चाहिने केही पनि कुरा हुँदैन त्यहाँ खालि ग्राउन्ड मात्रै बनिरहेछ र अर्को कुरा के भने कङ्क्रिट स्ट्रक्चरमा हामी बेसी फोकस छौँ मूलपानी ग्राउन्ड हेर्नुहोस् तपाईँ तल्लो मूलपानी ग्राउन्ड हामी 20 वर्षदेखि त्यो मूलपानीमा ग्राउन्ड बन्छ भनिरहेछौँ मूलपानीमा ग्राउन्ड बनेको छ
मान्छेले हेर्दाखेरि कंक्रीट स्ट्रक्चर पनि बनिराको छ सरकारले वर्ष वर्षमा अलिअलि गरेर पैसा त्यहाँ दिइराको छ हैन त्यो एकचोटि पैसा पनि दिदैन अलिअलि गरेर दिन्छ त्यसमा मुनपानीको ग्राउन्डको एउटा सानो पोलिटिक्समा आउँछु सरलाई मलाई पहिला म यो कुरा क्लियर गर्दिन्छु मुनपानी ग्राउन्ड अब सरकारले के भन्छ हामीले ग्राउन्ड बनाएको छौ ग्राउन्ड बनेको छ पब्लिकले हेर्दाखेरि पनि तर त्यो ग्राउन्डमा पिच त्यो ग्राउन्डमा पिच कभर त्यो ग्राउन्डमा ड्रेनेज पानी जाने त्यो त्यो ग्राउन्डमा चाहिँ अरू पानी सोच्ने उपकरणहरू जुन नभई नहुने कुराहरू क्रिकेटको लागि त्यसको बारेमा चाहिँ कसैले पनि सोचेको छैन त्यसले गर्दाखेरि चाहिँ समस्या भन्नुभन्दा अगाडि जुन बेला चाहिँ जगमोहन दालिमिया दालमिया चाहिँ एसिसीको प्रेसिडेन्ट पछि उहाँ चाहिँ आइसिसीको प्रेसिडेन्ट पनि भएर चाहिँ अहिले रिटायर हुनुभयो उहाँ चाहिँ एसिसीको प्रेसिडेन्ट हुँदाखेरि यहाँ चाहिँ एसियन क्रिकेट काउन्सिलको चाहिँ म एकाडेमी खोल्न चाहन्छु त्यो पनि फास्ट ट्र्याकमा राखेर किनभने नेपाल चाहिँ यस्तो कन्ट्री हो जहाँ चाहिँ एउटा स्टेडियमको एकदम होइन नेपाल जाने बुझेको मान्छे उहाँ चाहिँ एसिसीमा पुगेर उहाँले चाहिँ मलाई नेपाल सरकारले जग्गा दियो म एसिसी बनाउँछु भनेर चाहिँ भन्यो त्यो बेलामा जग्गै दिन सकेन के भएको छ त्यो चाहिँ यस्तो आइसिसीले आइसिसीको सेन्ट्रल एकाडेमी बनाउने कुरा ग्लोबल एकाडेमीको प्रोजेक्ट आएको पहिला मुलपानीमा त्यो प्रोजेक्ट चाहिँ नेपालमा आयो शिलान्यास पनि भयो त्यसपछि त्यति बेला राष्ट्रिय खेलकुद परिषदमा कोही पालिखी सही सचिव हुनुहुन्थ्यो म तपाईँलाई यो भन्दैछु त्यसपछि त्यो प्रोजेक्टलाई कोही पोखरा लान खोज्ने कसैले पोखरा सही सचिव पोखराको भएकोबाट पोखरा लान खोज्ने यहीँ बनाउन खोज्ने यो कुराको ताना तान हुन थालेपछि समय गयो त्यो हुन थालेपछि आइसिसीले त्यो प्रोजेक्टलाई नेपालबाट हटाएर दुबईमा ग्राउन्ड उपलब्ध गराउन नसकेको होइन ग्राउन्ड उपलब्ध पनि गराएको मुलपानीको ग्राउन्डमा शिलान्यास पनि भएको छ त्यसको ऊ पनि बनेको छ त्यो डिजाइनहरू सबै कुरा बन्यो पनि शिलान्यास पनि भयो तर बनेन किनभने त्यसपछि पनि यही तानातान भयो त्यो चाहिँ अलिकति पोलिटिकलाइज भयो भनौँ न पोखरा लान खोज्यो के सरकारले जुन चाहिँ जगमोहन दालमिया एसिसीको प्रेसिडेन्ट भएर उहाँले चाहिँ आएर चाहिँ म बनाउँछु भनेको बेलामा चाहिँ जग्गा दिनलाई पोखराले तानातान गर्ने हो काठमाडौँले तानातान गर्यो हामीले ढिलासुस्ती गर्यौँ यो भाग्यो ध्रुव सुन्तलीले चाहिँ हामी स्टेडियम बनाउँछौँ भने तुरन्त तुरन्तै लगेर चाहिँ उहाँहरूले ठाउँ देखाइदिनु भयो उहाँहरूले सुरु गर्नुभयो अब त्यति बेलाको एसियन एकाडेमीलाई चाहिँ दिनलाई 3 वर्षको टाइममा पनि उहाँहरूले चाहिँ जग्गा राम्रोसँग उपलब्ध गर्नु होइन जग्गा उपलब्ध गराइयो होइन तर त्यसमा त्यसमा फेरि राजनीतिकरण भयो कोही कसैले पोखरा लानु खोज्यो हाम्रो आज देश चाहिँ हामीलाई चाहिँ बाहिरको एसिसीले आरम्भ बनाइन्छु भनेर बनाएनौँ हामीले चाहिँ यहाँ हाम्रो अब उहाँले गरेको काम चाहिँ ठुलो सराहनीय कुरा नै हो स्टेडियम बनाउनु छु भन्नुभयो सरकारले कुटुङ्क लाएर एग्रिकल्चर कलेजको चाहिँ दिइदियो अब त्यो स्टेडियम चाहिँ सक्सेस हुनुपर्ने हो भयो भएन त्यो भिन्दै कुरो अब अहिले कहाँ गएर अड्कियो त्यो अड्कियो तर सरकारको नि हामीलाई बाहिरबाट बनाइदिन्छु म तेरो चाहिँ देशको क्रिकेटको स्तर माथि लिएर जानुपर्छ यहाँ इन्टरनेसनल गेम हुनुपर्छ इन्टरनेसनल एकाडेमी चाहिन्छ म यहाँ एउटा क्रिकेट स्टेडियम चाहिन्छ एज अ एसिसी एसएस क्रिकेट काउन्सिल प्रेसिडेन्ट तिमीहरूलाई चाहिँ यहाँ बनाइदिन्छु भन्दाखेरि हामीले सहज नगर्ने होइन त्यो त्यो हिसाबले चाहिँ म के भन्न चाहन्छु भने त्यति बेला नि सरकारले त जग्गा उपलब्ध गराएको मुलपानीको ग्राउन्ड होइन सर त्यो उपलब्ध गरायो भनेर भौतिक रूपमा भनेर भएन हामीले हामीले चाहिँ त्यो बेला उपलब्ध गरायो भनेर भन्यौँ तर कागजी रूपमा भएन सरले भने जस्तै पोखरा र होइन होइन कागजी रूपमै मुलपानी ग्राउन्डमा बनाउने भनेर त्यसको सबै कुरा बनिसकेको हो अहिले त अनि यो मुलपानीको एसिसीको त्यो त रेड ट्यापिजम भनेको रातो चाहिँ टेपले मानेर राखिसक्यो त्यो प्रोजेक्टै बन्द भएपछि अनि हामीले नेपाल सरकार लाग्यो त्यसपछि अब त्यही सरकारले ग्राउन्ड दियो तर सरकारभित्रै बसेका केही व्यक्तिहरूले चाहिँ भनौँ न आफ्नो क्षेत्रमा लानुको लागि तानातान गरेको भएर त्यो ग्राउन्ड चाहिँ पछि आइसिसी आफै ब्याकअप भएर दुबईमा बनाएको ए हजुर अब एउटा कुरा के गरौँ भन्दाखेरि अब बागमती क्षेत्रको हाम्रो बागमती क्षेत्रको चाहिँ म अब एज अ क्लब मेम्बर कसैले चाहिँ म पहिलाको जुन भइरहेको टुर्नामेन्ट जस्तो गराउँछु तर मलाई ग्राउन्ड उपलब्ध गराइदिए भनेर क्यानलाई कसैले भन्छ भने क्यानले चाहिँ त्यस्तो क्लबहरूलाई चाहिँ भनौँ न वर्गीकरण गरेर अथवा यो चाहिँ यस्तो पहिलादेखि गरेर आएको एक्सपिरियन्स क्लब हो यो क्लब हो भनेर ग्राउन्ड दिएर टुर्नामेन्टहरू गराउने सुर छ कि अथवा क्यानले नै अब यस्तै नै हो हाम्रो नेपालमा त अब क्रिकेट भनेको अन्तर्राष्ट्रिय त्यही टिभीमा चाहिँ आयो भने त्यही एकचोटि हेर्ने नत्र भए चाहिँ क्रिकेट भन्ने नै हामीले चाहिँ देख्नै छ अरे यस्तो हो बागमती प्रदेशले जति पनि बागमती प्रदेशमा प्रतियोगिता गर्छु भनेर आउनुहुन्छ हामी पूर्ण रूपले सहयोग गर्छौँ
हामीले सक्ने स्रोत साधन हैन सबै कुरा दिएर हामी त्यो चाहिँ प्रतियोगिता आयोजकहरुलाई पूर्ण रूपले सहयोग गर्छौं र साथ दिन्छौं भनेपछि हामीले भविष्यमा बागमती प्रदेशमा क्रिकेटहरु टुर्नामेन्टहरु अब देख्न पाउने छौं एकदमै र बागमती प्रदेश आफैले पनि प्रतियोगिता गर्छ अब आजभन्दा दुई महिना अगाडि बागमती प्रदेश खेलकुद विकास परिषद र बागमती प्रदेश क्रिकेट संघले संयुक्त आयोजनमा चितवनमा भनौँ न हामीले त्यहाँ 12 जिल्ला बागमती प्रदेशको सम्मिलित क्रिकेट प्रतियोगिता पनि गरेको छौँ र त्योभन्दा अगाडि पनि विभिन्न प्रतियोगिताहरू गरिरहेको छौँ र योभन्दा धेरै प्रतियोगिताहरू गर्ने सोच छ र अवश्य पनि गर्दै जानेछौँ भन्छन् क्रिकेट इज अ गेम अफ अनप्यारल अनसर्टेन्टी भने जस्तै अब अनसर्टेन्टीको हिसाबले अहिले विगत 20 वर्षदेखि जुन हाम्रो काठमाडौँमा क्रिकेटहरू हराउँदै गएको छ अहिले हाम्रो राजु बस्नेतजीसँग कुरा गर्दाखेरि त्यो क्रिकेटलाई चाहिँ फेरि रिभाइभ गर्नेतर्फ चाहिँ उहाँहरूले आइराख्नु भएको छ भनेर भन्नुभएको छ लेट्स होप कि फ्युचरमा हामीले चाहिँ स्तरीय क्रिकेट जिल्लाव्यापी अञ्चलव्यापी र राष्ट्रव्यापी क्रिकेटहरू पनि देख्न पाऊँ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्कार